नमस्कार नेपाल टेलिभिजन हेरिराख्नु भएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म प्रनिशा कार्यक्रम मार्गदर्शनमा स्वागत गर्दछु। दर्शकवृन्द, शिक्षा बालबालिकाहरूको नैसर्गिक अधिकार हुनुका साथसाथै सफलताको लागि अत्यावश्यक हुन्छ। तसर्थ समय सापेक्ष गुणस्तरीय शिक्षा प्रदान गर्ने विद्यालय नै विद्यार्थी र अभिभावकको पहिलो रोजाइमा पर्दछ। यसै अन्तर्गत अब भने हामी यहाँलाई वीरगञ्जमा अवस्थित कादम्बरी एकाडेमीको बारेमा देखाउन गइरहेका छौँ। अहिलेको 21औं शताब्दीको प्रतिस्पर्धात्मक समयमा शिक्षा हरेक बालबालिकाको नैसर्गिक अधिकार हो। शिक्षा पनि अहिले विश्व बजारको मागलाई ध्यानमा राखेर दिनुपर्ने हुन्छ। त्यसैले समयअनुसार क्वालिटी एजुकेसन दिनको लागि अब बालबालिकालाई स्कुलकै वातावरणबाटै तयार गर्नुपर्ने देखिन्छ। बालबालिकालाई गुणस्तरीय शिक्षा दिन अहिले नेपालमा निजी लगानीमा धेरै स्कुलहरू खोलिएका छन्। यिनै स्कुलहरूमध्ये विक्रम सम्वत 2063 सालमा वीरगञ्जको श्रीपुरमा खोलिएको कादम्बरी एकाडेमी पनि एक हो। अहिले यहाँ लगभग 1500 विद्यार्थी अध्ययनरत छन्। वीरगञ्जको परिवेशमा मात्रै नभएर भोलि हाम्रो बच्चाहरू यहाँबाट बाहिर गएपछि पनि बाहिर पनि कम्पिट गर्न सकोस्, आजको यो 21st सेन्चुरीको कम्पिटेटिभ मार्केटलाई पनि बच्चाहरूले बाहिर गएर कम्पिट गर्न सकोस् भन्ने उद्देश्यले अरूभन्दा केही फरक हिसाबले नै हामीले 2063 सालमा कादम्बरी एकाडेमीको सुरुवात गरेका हौँ। सबै बच्चा एउटै एक्टिभिटीमा इन्ट्रेस्टेड हुन्छ भन्ने छैन, त्यहाँदेखि कुन बच्चा केमा इन्ट्रेस्टेड छ र त्यसको साथसाथै पनि हामीहरूले त अझ डान्स म्युजिक आर्टलाई एउटा एकाडेमिक हिसाबले नै लिएर गएर उनीहरूलाई एभ्रिडे हाम्रो रुटिनमै राखेर त्यसरी लिएर गएको छौँ, ताकि सबै बच्चाले सबै कुराको केही न केही नलेज पाओस् र भोलि कुनै पनि सेक्टरमा जाँदाखेरि अननोन भएर बस्नु नपरोस् भन्ने उद्देश्य हो। यसको अर्थ यो होइन कि सबै बच्चालाई हामीले डान्स सिकाएर डान्सर नै बनाउने, म्युजिक सिकाएर म्युजिसियन नै बनाउने भन्ने पनि होइन र आर्ट सिकेर आर्टिस्ट नै बन्छ भन्ने पनि होइन। तर के भने इन्ट्रेस्ट बच्चाहरूको फरक हुन्छ, त्यसमा जो अलिकति इन्ट्रेस्टेड छ राम्रो छ त्यसलाई पोलिसिङ गर्ने, तर एउटा जेनरल कन्सेप्ट भनेको सबै बच्चाहरूले पाओस् र सबै बच्चा त्यसबाट अननोन हुनु नपरोस् भन्ने अभिप्राय पनि त्यसको हो। यस स्कुलमा प्ले ग्रुपदेखि युकेजीसम्म मन्टेसरी मेथडबाट पढाइ भइरहेको छ भने 1-8 क्लाससम्म कम्पलसरी रूपमा कम्प्युटर क्लास लिइन्छ। यहाँ दक्ष मोन्टेसरी टिचरहरूबाट मोन्टेसरी सामग्रीहरूको प्रयोग गरी रमाइलो वातावरणमा विद्यार्थीहरूलाई पढाइन्छ। यहाँ मोन्टेसरी ल्याबको पनि सुविधा छ भने 1-देखि माथिका विद्यार्थीहरूलाई पनि दक्ष टिचरहरूबाट विभिन्न शैक्षिक क्रियाकलाप प्रोजेक्ट वर्कहरूबाट नयाँ टेक्नोलोजीलाई अपनाएर व्यवहारिक शिक्षा प्रदान भइरहेको छ। यसका लागि यहाँ विद्यार्थीहरूलाई ठुलो प्लेग्राउन्ड, सुविधा सम्पन्न कक्षा कोठा साथै क्लासमा अडियो भिजुअल रिसोर्सको व्यवस्था, लाइब्रेरी, साइन्स ल्याब, इन्टरनेटको सुविधा भएको कम्प्युटर ल्याब, क्यान्टिन, सिसिटिभी क्यामेरा, ट्रान्सपोर्टेसन फेसिलिटीको सुविधा रहेको छ। बच्चाहरूले सबै कुरा ओरल मेथड मात्रै गरेर रिटर्न मात्रै गरेर भन्दा पनि प्र्याक्टिकली नलेज भयो भने उनीहरूलाई भोलि लाइफमा प्र्याक्टिकली अगाडि बढ्न र सबै कुरा क्याच गर्न पनि सजिलो हुने भएकोले मोन्टेसरी प्याटर्न पनि छ र अब जुनियर लेभल भनेको प्री प्राइमेरीको एउटा ग्रेट टिचिङ पनि हो र हामीले त्यसलाई एउटा दुइटैको मिक्सचर गरेर लिएर गइरहेको छ। अरू पनि जस्तै एक्टिभिटिजहरू बच्चाहरूले जस्तै एकाडेमिक एक्टिभिटिजहरू हाम्रो प्रोजेक्ट बेसिसमा बच्चाहरू लिएर जान्छ, माथिको बच्चाहरू जस्तै 5 अनवर्ड्स छ उनीहरू सानो क्लासहरू पनि छ, प्रोजेक्ट बेसिसमा लिएर गयो भने प्रोजेक्ट वर्क प्रिपेरेसन के हो कसरी गर्ने त्यो सब कुराहरू हामीले लिएर जाँदाखेरि बच्चाहरूको के हुन्छ भन्दाखेरि इनहरेन्ट क्वालिटी पनि डेभलप हुन्छ र बच्चाको क्रिएटिभ राइटिङको डेभलपमेन्ट, क्रिएटिभ उनीहरू फोकसमा बढी गर्ने त्यो रिसर्च एक किसिमको के हो भन्दाखेरि प्रोजेक्ट भनेको एक किसिमको रिसर्च मेथड पनि हो, जसले गर्दा बच्चाहरू आफैमा क्रिएटिभ नलेज डेभलप गर्छन् र उनीहरूले आफैले खोजमूलक शिक्षा पनि प्राप्त गर्छन् र त्यो हाम्रो प्रायोरिटी फोकस पनि हो। हामीले यहाँका एक विद्यार्थीसँग पनि केही कुराकानी गरेका थियौँ। म सर्वप्रथम कादम्बरीमा 3 क्लासमा आएको थिएँ, त्यो बेला मैले कादम्बरीका सबै सिस्टमहरू र अन्य बच्चाहरू लिएर असाध्यै प्रभावित भएँ।
अनि त्यसले गर्दा जुन कुरा जुन स्किलहरु ममा पहिला देखि थिएन त्यो मैले धेरै डेभलप गरे यहाँ आएर मैले कम्प्युटर ल्याब लाइब्रेरी साइन्स ल्याब अरुहरुबाट पनि बाहिरी ज्ञान हासिल गर्न सके यहाँका टिचर पनि धेरै कोअपरेटिभ थिए त्यसले गर्दा मैले पढाइमा धेरै सहयोग पायो यो स्पोर्ट्समा विभिन्न प्रकारका खेलकुदहरु आयोजन गरिन्छ एनुअल स्पोर्ट्स पनि हुन्छ त्यसमा फुटबल क्रिकेट आदिमा पनि मैले भाग लिन पाए अनि आफ्ना स्वास्थ्यिक रूपलाई राम्रो गर्न पनि मैले अवसर पाए राम्ररी पढ्नु छ र आफ्नो भविष्य निर्माण गर्नु छ भने कादम्बरी द बेस्ट यस कादम्बरी एकाडेमीको अर्को प्रमुख विशेषता भनेको यहाँ समय समयमा बाहिरबाट गेस्ट लेक्चररहरू पनि बोलाइन्छ जसले गर्दा विद्यार्थीहरूमा कन्फिडेन्स बिल्डअप हुनमा मद्दत पुग्छ साथै विद्यार्थीमा भएको प्रतिभा प्रस्फुटन गर्न पनि सहयोग भइरहेको छ जसको फलस्वरूप विद्यार्थीहरूले एसएलसीमा 100% नतिजा ल्याउन सफल भइरहेका छन् यहाँ विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापहरूमा डान्स आर्ट म्युजिक क्लास शैक्षिक भ्रमण र स्पोर्ट्समा फुटबल ब्याडमिन्टन जुडो क्रिकेट थ्रोबल जस्ता गेमहरू सिकाइन्छ यसका अलावा कादम्बरी स्कुलमा एनुअल प्रोग्राम र फन फेयर पनि आयोजना गरिँदै आएको छ र विद्यार्थीहरूलाई प्रोत्साहित गर्न उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कृत गरिँदै आइएको छ साथै यहाँ विद्यार्थीहरूको रुटिन मेडिकल चेकअप पनि गरिन्छ यस स्कुलले क्वान्टिटी भन्दा पनि क्वालिटीलाई ध्यान दिएर लिमिटेड सिटमा विद्यार्थीहरू भर्ना लिने भएको हुँदा यहाँ पढ्ने बालबालिकाले गुणस्तरीय शिक्षा पाइरहेका छन् क्वालिटी मेन्टेन गर्नलाई हामीले लिमिटेड स्ट्रेन्थ राखेका छौँ क्लासको त्यस हिसाबमा हामीले बच्चाहरूलाई उनीहरूलाई चाहिने सबै कुरा दिन सकौँ र टिचर स्टाफहरूको कोअपरेसन त्यो पनि एउटा मस्ट फ्याक्टर हो र जसले गर्दाखेरि बच्चाहरूले आफ्नो लाइफमा भोलि क्वालिटी एजुकेसनको लागि भोलि गुणस्तरीय शिक्षा प्राप्त गर्नको लागि बच्चाहरूले के गर त होइन र स्कुल एक्टिभिटिजहरूको साथसाथै पनि उनीहरूको बाहिरी एक्टिभिटिजहरूमा पनि इन्भल्भ गराउँदाखेरि सोसियल एक्टिभिटिजहरूमा बच्चाहरू इन्भल्भ हुन्छ जसले गर्दाखेरि के हुन्छ बच्चाहरू भित्री रूपमा पनि खुल्छ र बाहिरी रूपमा पनि उनीहरूले आफ्नो क्वालिटीहरू प्रेजेन्ट गर्न विभिन्न ठाउँमा पाउन सक्छ त्यस कारण यस अर्थमा कादम्बरी एकाडेमीमा बच्चा राख्नुको मतलब तपाईँहरूलाई विश्वास दिलाउनु हो कि अभिभावकलाई विश्वास दिनु हो कि वास्तवमा बच्चाले यहाँ आइसकेपछि एउटा आफ्नो क्वालिटीमा डेभलप गर्छ र भोलि तपाईँको बच्चाले एउटा योग्य सक्षम बच्चा भएर निस्कियोस् भन्ने हाम्रो नै उद्देश्य रहन्छ कादम्बरी स्कुलले निकट भविष्यमा अडिटोरियम हल पेरेन्ट्स मिटिङ हल र स्विमिङ पुल बनाउने लक्ष्य राखेको छ र विद्यार्थीहरूलाई भविष्यमा सफल व्यक्ति बन्नको लागि नयाँ नयाँ प्रविधिको जानकार बनाई इन्टरनेसनल लेभलको शिक्षा दिइरहेको छ एभरेज फीमा ट्रान्सपोर्टेसनमा सारा कुरा हामी एभरेजमै फीहरू राखेका छ कुनै पनि वाहनामा हामी अन्य पैसाहरू लिइरहेको छैन या लिँदैनौँ पनि अगाडि दिनमा र हामीले जति सक्दो त्यो भित्र रहेर काम गर्नुपर्ने कुरामा त पेरेन्ट्सहरूको सल्लाह सुझाव बमोजिम पनि कतिपय कुराहरू हामी गरिरहेको छ 8 एसएलसीको ब्याच निस्क्यो त्यसमा करिब 2 मात्र हाम्रो स्कुलबाट सेकेन्ड डिभिजन भएको छ अहिलेसम्म त्यो पक्कै पनि हाम्रो यो स्कुलको एउटा टिमवर्कको एउटा त्यो फल हो त्यो विश्वासमा आउने दिन पनि त्यो कुराहरू हामी निरन्तर क्वालिटीमा कुनै पनि सम्झौता गर्दैन शिक्षालाई जुन एक नजरले हेरेर समाजको यो 99 एउटा अङ्गको रूपमा हो त्यो नजरमा यहाँनिर कहीँ चुक भइरहेछ समाजबाट प्रशासनबाट पनि भइरहेछ सपोर्ट हामीलाई पहिला त टुक्रामा पाइरहेछ हामीलाई एउटा हाम्रो जुन एउटा मेन जानुपर्ने उसमा कि भाइ तपाईँहरू प्लिज कुनै पनि बाहनामा बन्द नगरिदिनुहोस् त्यसले गर्दा तपाईँको एक दिनको बन्दले हाम्रो पुरा सिस्टम बिग्रिरहेको छ रिपोर्टिङको क्रममा हामीले यस स्कुलमा पढिरहेका विद्यार्थीहरूसँग केही कुराकानी गरेका थियौँ
विभिन्न कार्यक्रम अतिरिक्त कार्यक्रम बाहिर फुटबल खेल्ने जस्तो म एनपेप्सन कप तथा सिजी कपहरूमा पनि भाग लिइरहेको छु र मेरो अनुसार चाहिँ कादम्बरीमा साँच्चै भन्दाखेरि अपर्च्युनिटी छ ए लेभलै मलाई त लाग्छ यहाँ कादम्बरी नै क्लास वनदेखि नाइनसम्मको जर्नी चाहिँ एकदमै राम्रो थियो यता आएर मैले चाहिँ धेरै नयाँ नयाँ कुराहरू पनि सिकेँ अनि चाहिँ कम्प्युटर ल्याब अनि धेरै फेसिलिटिजहरू पनि पाएँ पढ्न पनि सजिलो भयो अनि टिचर्सहरूको कोअपरेसन पनि राम्रै थियो कि यो स्कुलमा पढ्न चाहिँ धेरै राम्रो हो हामीहरूलाई यता पढाएको पनि बेनिफिसियल हुन्छ सो सबै भाइ बहिनीहरूलाई यो स्कुलमा आउन चाहिँ मतलब सबै कुराहरूको फेसिलिटिज छ शिक्षा नै सफलताको पहिलो खुड्किलो हो त्यसैले समय सापेक्ष गुणस्तरीय शिक्षा दिने स्कुल नै विद्यार्थी र अभिभावकको पहिलो रोजाइमा पर्छ कादम्बरी अकाडेमी श्रीपुर बिरगन्ज अ स्कुल क्वाइट अनलाइक एनी अदर हवस्त दर्शकवृन्द आजको लागि भने हाम्रो कार्यक्रममा यति नै यदि यहाँहरूको हाम्रो कार्यक्रमप्रति कुनै पनि जिज्ञासा प्रतिक्रिया छन् भने हामीलाई अवश्य पनि मेल गर्नुहोला हाम्रो मेलिङ एड्रेस रहेको छ guestlingm@gmail.com हवस् त म कार्यक्रम प्रस्तुता प्रनिशा लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला नमस्कार